आजको यस विशाल आम सभामा सहभागी हुनुहुने तपाईहरु आज देवराज सालिसे दाई वहाँ नेवी संघको नेता हुनुहुन्थ्यो म नेवी संघको कार्यकर्ता झन्डै नाम भुलेको सरी आजको यस कार्यक्रममा यस संघीय निर्वाचन क्षेत्र नम्बर एक का संघीय उम्मेदवार आदरणीय व्यक्तित्व डाक्टर विश्वनाथ पौडेलज्यू एक ख का उम्मेदवार मेरो आदरणीय दाजु संत नेता माननीय मन्त्री कृष्ण प्रसाद खनालज्यू पार्टीको सभापतिज्यू आदरणीय राजेश्वर खनालज्यू यो परिचालन कमिटीको मुख्य संयोजक हाम्रो नेता आदरणीय शेषनाथ अधिकारीज्यू गठबन्धनका नेता साथीहरू मञ्चासीन विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू असाध्यै खुसी लागेको छ यो माहौल चार गतेसम्म यही रूपमा अगाडि बढिरहोस् बढ्ने छ भन्ने मैले विश्वास लिएको छु जहाँ सुकी जान्छु स्वागत छ मालै माला अबिरै अबिर ले स्वागत पाएको छु लाग्छ कि आजै जितिसके भोलि जितिसके हेर्नुहोस् न तपाईँहरूको सम्मुखमा छु अहिले अबिरै अबिर छ यो जितको सङ्केत होइन र यो जितको सङ्केत हो भने जोरदार ताली बजाइदिनुहोस् न कति खुसी लाग्छ हार्न त कसलाई मन छ र मलाई हार्न मन छैन है तपाईँहरू राम्रोसित लागिदिनुहोस् चार गतेसम्म थकाइ नमारिकन लागिदिनुहोस् किनभने तपाईँहरूले थकाइ मात्रै मार्नुभयो भने यो देश सङ्कटमा पर्छ सत्तरी वर्ष लगाएर बनाएको संविधान सङ्कटमा पर्छ समावेशी संविधान सङ्कटमा पर्छ त्यहाँ लेखिएको छैन संसद विघटन गर्ने भनेर आफूलाई हिजो पञ्चायतमा जस्तो हिजो यो संविधान निर्माण हुनुभन्दा अगाडि जस्तो महाराजाको शैलीमा संविधानभन्दा माथि म हुँ भन्ने दम्ब राख्ने खड्कावली र उनको समूह परास्त हुनै पर्छ तपाईँहरू लाग्नुपर्छ म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू मसँग आज तपाईँहरूको साथ भयो भने हामीसँग तपाईँहरूको साथ भयो भने हामी कमसे कम गलत कार्य रोक्ने काममा अगाडि बढ्नेछौँ अब जाँदैनन् माओवादी साथीहरू जङ्गल अब कोही हत्या हिंसामा लाग्दैनन् अब देशलाई अशान्ततिर लाने कसैलाई पनि छुट छैन अब मिलेर विकास गर्ने हो समृद्धिको गोरेटो कोर्ने हो त्यो बेलामा सधैँ अशान्त आफ्ना स्वार्थ सिद्ध गर्नका लागिलाई सधैँ देशी विदेशी दलालहरू आफ्नो स्वार्थ सिद्ध गर्नको लागिलाई हामी सोझा साझा नेपाली जनतालाई भड्कालोमा हाल्ने प्रवृत्तिको अब खुलेर विरोध गर्नुपर्ने बेला आएको छ अब शान्ति चाहिएछ विकास चाहिएछ म आज
घर दैलो गर्ने क्रममा यही पर्सा एकजना 87 वर्षको बाले के भन्नुभयो थाहा छ? कति खानी छ नेपालमा, कति सम्भावना छ नेपालमा, त्यो खानीको उत्खनन गर्छस्, त्यो खानीको उत्खनन गर्यो भने देश विकास पनि हुन्छ, सबैले रोजगारी पाउँछन्। किन तिमीहरूको बुद्धि नआएको? हेर्नुहोस् त, 87 वर्षको बाले भनेको कुरो। त्यसकारण अब गर्ने बेला हो, अब गर्ने बेला हो, प्राप्त उपलब्धिलाई साथमा लिएर अगाडि बढ्ने बेला हो। तसर्थ हामी एक हुनु जरुरी छ। आज यो गठबन्धन किन यसरी चाहिँ दिनानुदिन सफल भइराखेको छ तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। हिजो कत्रा कत्रा चुनौतीहरू थिए काङ्ग्रेसले सरकारमा हुँदाखेरि, माओवादीलाई पनि टाउको मल तोक्या हो, माओवादीले पनि छानी छानी ठोक्या हो, तर यो देशको लागिलाई पार्टीभन्दा माथि छैन, पार्टीभन्दा माथि उठेर सम्पूर्ण कुरा त्यागेर देश बचाउनको लागिलाई प्रचण्ड पनि अगाडि आए, माधव नेपाल पनि अगाडि आए, काङ्ग्रेस शेरबहादुर अगाडि आए, त्यसो भएर यो संविधान बचेको हो। सबै कुराहरू भुलेर अब अगाडि बढ्नुपर्ने बेला छ साथीहरू। मैले यति मात्रै भने, तसर्थ गठबन्धनमा लाग्नुहुने सम्पूर्ण साथीहरूको आजसम्मको अवस्था असाध्यै राम्रो छ। खुसी छु म सबैजना एकजुट भएर यो गठबन्धनलाई जिताउनुको लागिलाई अगाडि बढ्नु भएको छ। हिजो स्थानीय निर्वाचनमा जुन उपलब्धि हासिल गरे, यही बागमती प्रदेशको कुरा गर्नुहुन्छ भने 78% यो गठबन्धनको हातमा रिजल्ट आएको छ। र म तपाईँहरूलाई यस्तै प्रकारले साथ दिनुहुन्छ भने 80% भनेको डिस्टिङसन होइन, 90% गठबन्धनले विजय निकाल्दैछ साथीहरू। त्यसकारण हामीभित्र पनि केही कमी कमजोरी होलान्, काम गर्दै जाँदाखेरि प्रक्रियागत त्रुटिहरू होलान्, ती सबैलाई भुलेर देश र जनताको लागिलाई, शान्ति र समृद्धिको लागिलाई एकजुट हुनुपर्ने अहिलेको आवश्यकतालाई कसैले पनि नभुलाउँ साथी हो। र अब म सांसद, म प्रदेश सभाको सांसद भए भने तपाईँहरूले यही तरिकाले मलाई साथ र सहयोग गर्नुभयो भने म निश्चित रूपमा यो क्षेत्रको विकासमा, हिजो 15 वर्षसम्म सिम कार्ड नभाच्नेहरूलाई 5 वर्षमा कति गर्न सकिन्छ भनेर देखाएर छाड्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। मैले जिते भने मेरो 5 वर्ष तपाईँहरूको सेवा स्याहार सुसारमा समर्पण गर्ने तपाईँहरूलाई वचनबद्धता व्यक्त गर्न चाहन्छु। जनता जनार्दन हुन्, जनतालाई शिरमा राखेर रा जनताको आवश्यकता, जनताको समस्याको सवालमा आफूलाई समर्पण गर्यो भने मलाई लाग्दछ आज म भोट माग्दै जाने क्रममा, भोट माग्न त आउँछौ जितेर फर्केर आउँदैन, त्यो कुरा सुन्न पर्दैन। मैले भने मलाई जिताउनुहोस्। म हिजोसम्म हाम्रो पार्टीले, यो गठबन्धनले जित्या थिएन, त्यो जित्या मध्येमा हामी पर्दैनौँ, हामी हारे मध्येमा पर्थ्यौँ, अब जिताउने मध्येमा पर्छौँ भनेर मैले सबैलाई भनेको छु। र 5 वर्षपछि आउँदाखेरि तपाईँले फुलको माला राखेर गाँसले राख्नुहुन्छ। यदि तपाईँलाई यस्तै गुनासो आयो भने आमै मलाई तपाईँको यो चप्पल फुकालेर हान्नु होला भनेर मैले भनेको छु। तसर्थ काम गर्ने इच्छा शक्ति भयो भने धेरै टाइम लाग्दैन रहेछ काम गर्नलाई। हाम्रो अहिलेको उम्मेदवार आदरणीय डाक्टर विश्वनाथ पौडेल योजना आयोगको उपाध्यक्ष हुँदाखेरि यहाँ 30 वर्ष अगाडि विद्युत बल्या थियो। यही चितवनको कुनै भूभाग छ जहाँ अस्ति भर्खर 1.5 महिना अगाडि बिजुली बल्यो? के गरेर बस्नु भएको थियो पहिलाका साथीहरू? त्यसै भएर उहाँहरूको व्यापक आलोचना छ। हामी आलोचना नहुने काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ तटबन्धको समस्या छ, चितवन त्यसमाथि पनि पूर्वी चितवन, पूर्व चितवन धेरै खोला भएको ठाउँ,
तपाईको त्यनेर राप्ती लोथर पाम्पा कयर बुढी राप्ती सबै खोलाहरुको चाहिँ नि यो ठाउँ पर्छ राम्रोसित तटबन्ध नहुँदाखेरि 50 सालमा गिरिजा बाबुले आएर लोथरको फुट्दाखेरि यहाँनेर जति उत्तर भागमा चाहिँ नि जनतालाई राख्नु पर्यो त्यहाँ लगेर व्यवस्था गर्नु पर्यो त्यो कुरा ले गर्दाखेरि गिरिजा बाबुले दिनमा 3 चोली छोटी हेलिकप्टर मा चाहिँ नि आएर त्यो जसरी त्यो डाइकको प्रबन्ध गर्नुभयो त्यसैले त्यो ठाउँमा आज गिरिजा घाट भनेर पनि नाम राखिया छ म हिमालयको साथीहरुबाट सुन्छु यो त हामीले गरे हो अनि त्यो गिरिजा घाट नाम राखेछ तपाईले कि मैले नि भने त्यो पनि हामीले गरे हो भन्छ सोझै दिन धारै जुन एउटा चाहिँ झुक्याउने कुरा छ आज सम्म झुक्याउनु भो अब यी सारा दाजुभाइ दिदीबहिनीहरु झुकिने पक्षमा हुनुहुन्न र म तपाईहरुलाई वादा गर्छु हाम्रो टिमले जित्यो भने आगामी 5 वर्षमा मुख्य हाम्रो एजेन्डा तटबन्धलाई व्यवस्थापन गर्ने हुन्छ यहाँ दिन डुबान नपर्छ यो पर्सा बजार पनि डुबान नपर्छ उता भण्डारा भन्दा उतापट्टि त धेरै पानी आयो भने त त्यहाँ नेर केपी ओलीले चाहिँ त्यो पानी जहाज चलाउने भने जस्तो त्यहाँ स्टीमर लानु पर्छ केपी ओलीको त्यस्तो ठाउँ छ अव्यवस्थित रूपमा चाहिँ सबै कुराको चाहिँ यो झारो टार्ने काम भएको छ त्यसलाई हामी व्यवस्थित बनाउने काम गर्छौं यो मुख्य राजमार्ग महेन्द्र राजमार्ग जम्मा 2 लेनको छ तपाईहरुलाई म जानकारी गराउँ त्यो लोथर देखिन त्यो भरतपुरसम्म दिनानु दिन 8-10 वटा घटना भएको 4-5 जना नमरेको दिनै हुँदैन यसलाई कसरी रोक्ने त्यो रोक्नको लागिलाई हाम्रो उपस्थित जरुरी छ यो 2 लेनको होइन यो 8 लेनको 5 र 3 8 लेनको बाटो तुरुन्त 5 वर्ष भित्र बन्ने तपाईहरुलाई जानकारी गराउन चाहन्छु शिक्षा र स्वास्थ्यको सवालको कुरा रोजगारको कुरा तपाईको पहाडमा त्यहाँ नेर कस्तो राम्रो अर्गानिक त्यहाँ भनि नै हो भने त्यहाँ बाटो र बिजुली त्यहाँ नेर सबैको समस्या समाधान हुने हो भने नेपालको स्विजरल्यान्ड जस्तो छ यही चितवनको चाहिँ नि पहाड 4 वटा वडा छ 10 11 12 13 कति राम्रो भूमि छ त्यहाँ कस्तो राम्रो उत्पादन हुन्छ काग्रो यति लामो काग्रो चाहिँ त्यहाँ नेर फल्छ खायो भने त्यो काग्रो खायो भने तपाईलाई यहाँको काग्रो खानै मन लाग्दैन त्यस्तो राम्रो अर्ग्यानिक चीजहरु छ त्यसको लागि र बजार यो पर्सा भण्डारा टाडी त्यो बजार ल्याउन सक्ने वातावरण छैन 1 किलो काग्रो यहाँ नेर भण्डारा सामान ल्याको 8 रुपैयाँ चाहिँ नि भाडा तिर्नु पर्ने हुन्छ बाटो यस्तो छ त्यो बाटो पनि बनाउँछौ त्यहाँ नेर रोजगारीको व्यवस्था पनि गर्छौ यी इत्यादि कुराहरुमा मात्रै हाम्रो ध्यान आकर्षण छ धेरै ठुलो ठुलो पहाड खसाउने त्यो चाहिँ नि पानी जहाज भक्खरै ल्याउने रेल चुच्चो रेल भक्खरै घुसाउने यो छैन यसपालीलाई तसर्थ यिनै कार्यहरू पुरा गर्न पायो भने अर्को फेरि वर्ष तपाईहरुले सम्झनु भयो भने फेरि टिकट पाइयो भने आइएला हैन भने यो 5 वर्षलाई सदुपयोग भरमत्त रूपमा गर्ने वचनबद्धता सहित म तपाईहरु दाजुभाइ तथा दिदीबहिनीहरुसँग तिनै कुरा परिपूर्ति गर्नको लागिलाई गठबन्धनको हामी उम्मेदवार प्रत्यक्ष तर्फको डाक्टर विश्व सङ्घमा र प्रदेशमा म किरण भूषण ओली मलाई रुख चिन्हमा मतदान गरिदिनुस् समानुपातिक अब यो भोटको पनि कुरा यति धेरै दाजुभाइ हुँदाखेरि भन्न मन लाग्यो दिदीबहिनी हुँदाखेरि भन्न मन लाग्यो एक नम्बरमा प्रत्यक्षको रातो उसमा रुख चिन्हमा मतदान गरिदिनु होला दुई नम्बरमा कालो मतपत्र हुन्छ त्यो समानुपातिकको यहाँ कुरो काने खुसीको आयो दुई नम्बरमा समानुपातिकको कुरा छ त्यो समानुपातिकमा विभिन्न दलहरू हाम्रो गठबन्धन छ आफ्नो दलकोमा भोट हालिदिने तिन नम्बरमा मैले यो क प्रदेशको कुरा गरेका छु है फेरि कृष्ण दाई पिर नमान्नुहोस् कृष्ण दाईले अहिले भन्नुहुन्छ कृष्ण दाईकोमा चाहिँ नि प्रदेशको अब म आएँ तेस्रो चोटि भोट हाल्दाखेरि त्यहाँ कमा चाहिँ नि रुखमा खमा चाहिँ कलममा बुझ्नुभयो नि त्यहाँनिर
अर्को रुखको चिन्ह हुँदैन हुँदैन किनभने यो गठबन्धनले सबै परिपञ्च मिलाछ साङ्गो पाङ्गो मिलाछ ढुक्क हुनुहोस् र चौथो चोटिको भोटमा पनि प्रदेश समानुपातिकमा आफ्नो पार्टी दलको छापानी सहयोग पुर्याइदिनु होला र अब मैले एउटा सानो कुरा आएको छ जाँदा जाँदै मैले धेरै लामो समय लिन चाहन्न लाल पूर्जाको कुरा छ यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू बिसौँ वर्षदेखि लाल पूर्जाको समस्या सुकुम्बासी समस्यामा हुनुहुन्छ अब उहाँको पहिचान हिजोको 3.5 वर्षले गरेन हिजोको त्यो 10 वर्षले पनि गरेन यो 1.5 वर्ष के यो गठबन्धनको सरकार बनेपछि भूमि आयोग गठन भएको थियो मलाई लाग्छ 12.5 वर्षको चाहिँ उपलब्धि यो 1.5 वर्षमा भयो धेरै लाल पूर्जाहरू बनिसकेका थिए पश्चिम चितवन भरतपुरतिर त लाल पूर्जा आप्टारीतिर त लाल पूर्जा वितरण गर्ने काम पनि भयो यहाँनिर चाहिँ लाल पूर्जाको अब तयारी हुँदै थियो निर्वाचन आयोगले आचार संहिता लगाएर रोकिदियो होइन भनेकै हो दसैँ आउन 30-35 दिन बाँकी थियो भूमि आयोगको अध्यक्ष आउनु भएको थियो मन्त्रीजी हुनुहुन्थ्यो मेयर उपमेयर साहब हुनुहुन्थ्यो नापीका साथीहरू हुनुहुन्थ्यो हाकिम साहबै हुनुहुन्थ्यो र त्यो दूरबिन जस्तो त्यो चाहिँ सबै कुरा थियो सेन्टर पोइन्ट पनि बनाएर हिँड्छ ऊ त्यो पहाडमा त सेन्टर पोइन्ट बनाउने काम भयो नापी गर्ने काम भयो अनि खुसीले साथीहरूलाई भनियो दसैँ आउँदैछ रातो पूर्जा सिरानीमा राख्ने हो मासु भात खाने हो भनेर भने त्यो भन्ने मान्छे मै हो तर एमालेको साथीहरूले असाध्यै मिठो भाइरल बनायो म अलि बढी चर्चित भएछु पछाडि यही कुरा म त तपाईँहरूले मलाई चर्चित बनाइदिनु पऱ्यो भनेको ठ्याक्कै हटाइहाल्नु भएछ अहिलेसम्म पनि भा भए धेरै राम्रो हुन्थ्यो र त्यो प्रक्रिया लाल पूर्जा यो सुकुम्बासी समस्या समाधान गर्ने काम त्यो गठबन्धनले नै गर्ने कुरा तपाईँहरूलाई म जानकारी गराउँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद जय नेपाल जय गठबन्धन